राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् संसद अधिवेशन आह्वान। बैठक फागुन 23 गते अपराह्न 4 बजे बस्ने। नेकपाको संसदीय दलको मुख्य सचेतकका रूपमा विशाल भट्टराईलाई दियो संसद सचिवालयले मान्यता। कार्यकक्ष निर्माण गर्नुका साथै आवश्यक सुविधा उपलब्ध। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने नेकपा दाहाल नेपाल समूहको निर्णय। पार्टीको आधिकारिकता छिटो टुङ्ग्याउन आयोगलाई आग्रह। नेकपा दाहाल नेपाल पक्षले स्थायी र केन्द्रीय समितिको बैठक बोलायो। नागरिकता र पार्टीको परिचयपत्रका साथ अनिवार्य उपस्थित हुन केन्द्रीय सदस्यहरूलाई सर्कुलर। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनद्वारा काठमाडौँमा प्रदर्शन। मातृभाषामा बोल्दा पक्राउ गरिएको समेत आपत्ति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई क्यान्सर नभएको चिकित्सकको निष्कर्ष। तत्कालै ट्युमरको शल्यक्रिया गर्न सुझाव। मङ्गलबार नेपाल फर्किने। गुरुङलाई प्रमुख सचेतकबाट हटाउने प्रधानमन्त्रीको निर्णय। स्वेच्छाचारी भएका नेकपा दाहाल नेपाल समूहको भनाई मान्य नहुने भन्दै जनायो आपत्ति। 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सोमबार काठमाडौँमा पनि मनाइयो। भिरकोटी मण्डपबाट व्हीलचेयर र्याली निकालियो। व्यापारमा गिरावट आउँदा काठमाडौँको बालाजी स्थित तरकारी बजारका व्यापारीहरू चिन्तित। जीविकोपार्जनमा समेत समस्या भएको गुनासो। घर जग्गा र रोजगारी माग राख्दै कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि वादी समुदायको धरना। माग सम्बोधनमा प्रदेश सरकारको बेवास्ता। दुर्गम क्षेत्रमा स्वास्थ्यकर्मी पठाउने कुरा निकै चुनौतीपूर्ण रहेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालको भनाई। दुर्गम ठाउँमा स्वास्थ्य नपुर्याइकन समाजवाद नआउने जिकिर। अशक्त र ज्येष्ठ नागरिकका घरमै पुगेर खोप दिइने। थप 50 लाख मात्रा खोप ल्याउने सरकारको तयारी। 4 लाख नेपालीले लगाए कोरोनाको खोप। 9 जना ज्वरोपछि स्वस्थ। 20% जनसङ्ख्यालाई असार 15 सम्म 2 डोज खोप लगाउने योजना। यात्रुको सुरक्षा एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्डका विषयमा प्रतिबद्ध रहेको वायु सेवा निगमको भनाई। एयरबस कम्पनीसँग अनुमति लिएरै जहाज उडाएको जिकिर। पर्वतमा 7 वर्षअघि स्थापना गरिएको रेसाजन्य वस्तु विकास केन्द्र अलपत्र। कपडा उत्पादन गर्ने उपकरण समेत खिया लागेर काम नलाग्ने अवस्थामा। कञ्चनपुरका उखु किसानलाई अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण। यन्त्रीकरणमा सहयोग पुर्याउने उद्देश्य। सिराहा स्थित माध्यमिक विद्यालय सनहिठाका विद्यार्थी र अभिभावकद्वारा मानव साङ्लोसहित प्रदर्शन। विद्यालय व्यवस्थापन समिति गठन र शैक्षिक सुधारको माग। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 दोर्पु बजारमा रहेको सामुदायिक रेडियो सोलु FM को कार्यालयमा आग लागि। 1 करोड बराबरको क्षति भएको अनुमान। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रमाणपत्र लिन सर्वसाधारणलाई निकै शास्ति। घण्टौं लाइन लाग्नु पर्ने र 3 दिन धाउनु पर्ने अवस्था। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका केरुङ आजबाट सञ्चालनमा। लोसारदेखि बन्द रहेको नाका खोल्न चीन सहमत। धरान उपमहानगरपालिका 16 पनि बालमैत्री ओडा घोषणा। बाँकी 6 वटा ओडा फागुन महिनाभित्र घोषणा गरिसक्ने प्रतिबद्धता। पूर्व उपप्रधान तथा अर्थमन्त्री स्वर्गीय भरत मोहन अधिकारीको सम्झनामा दोस्रो स्मृति दिवस मनाइने। मङ्गलबार विराटनगरमा स्मृति सभामा हुने। हुम्लाको लिम्बीका बालबालिकाहरूले नियमित खोप लगाउन पाएनन्। हिमपातले गर्दा बाटो अवरुद्ध भएपछि खोपबाट वञ्चित। तनहुँको दमौली कारागारमा कैदीबन्दीबीच झडप। 5 जना घाइते। विभिन्न अस्पतालमा उपचार हुँदै। बाबा फ्लोर मिल्सका सञ्चालकसहित 3 जना विरुद्ध मुद्दा। 15 करोड 36 लाख बिगो बराबरको राजस्व छली गरेको आरोप। हुम्लामा जडीबुटीबाट सरकारलाई हालसम्मको बढी राजस्व प्राप्त। जटामासीबाट मात्र 1 करोड 75 लाख राजस्व सङ्कलन। बहुचर्चित सुनकोशी मरेड डाइभर्सन आयोजनाको काम सुरु हुँदै विद्युत उत्पादनसँगै तराईमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य।
ढुङ्गागिटी कारोबारमा लागेका जनप्रतिनिधि र क्रसर उद्योगीका कारण बस्ती नै उठीबास हुने अवस्थामा मोरङ केराबारी स्थित आमजुङ्गेवासी आन्दोलनमा। महिला हस्तकला मेला यही फागुन 22 देखि हुँदै हस्तकलाका सामग्रीलाई प्रचार प्रसार गर्ने उद्देश्य। 2078 का लागि जनगणना कार्यमा महिलाको आकर्षण बढी, आगामी चैत 11 गतेसम्म आवेदन दिन सकिने। स्प्रेड दर सीमा नघाउने ब्याङ्कहरूलाई कारबाही गर्ने नेपाल राष्ट्र ब्याङ्कको चेतावनी। 4.4% भन्दा बढी स्प्रेड दर कायम गर्न नपाउने व्यवस्था। खाली कार्ड अभाव भएपछि लाइसेन्स छपाईको काम रोक्यो। यातायात विभागले मङ्सिरपछि आवेदन दिएका कार्ड छपाईको काम रोक्यो। राजस्व छली गर्ने 3 जना विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा उच्च अदालत पाटनमा मुद्दा। 15 करोड भन्दा बढी माग दाबी। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो कालङ्गा जलविद्युत आयोजनाको 90% काम सम्पन्न, झण्डै 10 अर्ब लागत लाग्ने अनुमान। मनाङमा पहिलो पटक 33 kV को प्रसारण लाइन, फाइबर इन्सुलेटरबाट विद्युत चार्ज गरिएसँगै केन्द्रीय प्रसारण लाइन जोडियो। काठमाडौँ महानगरपालिकाद्वारा नेपाल भाषा पठन पाठनका लागि शिक्षकलाई प्रशिक्षण सुरु। आफू मातहत रहेका विद्यालयमा 172 नयाँ शिक्षक नियुक्ति गर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले व्यवसाय प्रवर्धनका लागि अनलाइन सेवा सञ्चालन गर्ने। स्वदेशमा उत्पादित सामग्रीलाई विदेशमा निर्यात गर्न सहज होस् भन्ने उद्देश्य। दाङमा उच्च अदालतका न्यायाधीशकी श्रीमती ब्राउन सुगरसहित पक्राउ पर्नेमा 42 वर्षीय तुलसा पोखरेल। चन्द नेतृत्वको नेकपाको सर्लाही महोत्तरी इन्चार्ज पक्राउ। विभिन्न घटना, चन्दा तथा आतंक मचाएको आरोप। खाल्डोमा डुबेर सर्लाहीकी 18 महिने शिशुको मृत्यु। डुबेर बेहोस भएकी अनिसा मोक्तानको उपचारको क्रममा ज्यान गयो। सोमबार सुनको मूल्य तोलामा 400 ले बढे। छापाल सुनको मूल्य प्रति तोला 88,300 मा कारोबार। आजदेखि यस वर्षको जाडो याम समाप्त, प्री मनसुन सुरु। अङ्ग्रेजी महिना मार्चदेखि सुरु हुने प्री मनसुन मे महिनासम्म चल्ने। म्यानमारमा प्रदर्शनकारीमाथि अन्धाधुन्द गोली प्रहार, कम्तीमा 18 जनाको मृत्यु, कैयौं घाइते। कोरोना खोप तथा अन्य स्वास्थ्य सेवाका लागि करिब 3 अर्ब सहयोग गर्दै विश्व ब्याङ्क। नेपाललाई 25 मिलियन अमेरिकी डलर उपलब्ध गराउने निर्णय। भारतीय प्रधानमन्त्री मोदीले लगाए कोरोना विरुद्धको खोप। चिकित्सक तथा वैज्ञानिकको कामको प्रशंसा। चुनाव हारेपछि ट्रम्पको पहिलो सार्वजनिक भाषण। जो बाइडेनको गरे आलोचना। नयाँ पार्टी खोल्ने कुरा हल्ला मात्र भएको जानकारी। आणविक सम्झौता पुनः लागू गर्ने विषयमा गरिएको छलफलको प्रस्ताव इरानद्वारा अस्वीकार। आफू विरुद्ध लगाइएको प्रतिबन्ध हटाउनु पर्ने माग। कोरोनाका कारण खेलकुद प्रतियोगिता ठप्प नै भइरहेका बेला धनगढीमा विद्यालय स्तरको प्रतियोगिता सुरु। तल्लो स्तरबाट खेलाडी उत्पादन गर्ने उद्देश्य। 10औं संस्करणको नेप्छा अवार्ड फागुन 29 मा हुने। कार्यक्रममा प्रस्तुति दिने कलाकारहरूको नाचघर जमलमा अभ्यास जारी। ब्याट्री खराबीका कारण आगो लाग्ने समस्या देखिएपछि हुन्डाईले फिर्ता लियो 82,000 विद्युतीय कार। 1 खर्ब रुपैयाँ घाटा। ब्राजिलको अमेजन जङ्गलका विभिन्न भागहरू अवैध रूपमा फेसबुक मार्फत खरिद बिक्री भइरहेको खुलासा। अवैध बिक्री रोक्न ब्राजिल सरकार नै इच्छुक नभएको आरोप। 108 मेगापिक्सलको क्यामेरा सहित नयाँ रेडमी नोट 10 सिरिज स्मार्टफोन ल्याउँदै साओमी। 4 मार्चमा विश्व बजारमा आउँदै। देशी विदेशी शत्रुहरूले गम्भीर षड्यन्त्र गरिरहेको प्रधानमन्त्री ओलीको आरोप। पटक पटक सरकार विरुद्ध हमला भएको भनाई। आफूमाथि शारीरिक हमला नै हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। दाहाल र नेपालसँग खराब मानिसहरूको साँठगाँठ रहेको आरोप। सर्वोच्च अदालतको फैसलाले देशलाई अस्थिरतातर्फ धकेलेको गृहमन्त्री रामबहादुर थापाको टिप्पणी। नयाँ ढङ्गबाट सङ्घर्ष गरिने भनाई।
काठमाडौँ र काठमाडौँ बाहिरका स्मार्ट सिटीको काम समानान्तर ढङ्गले अगाडि बढाइरहेको शहरी विकास मन्त्री प्रभु शाहको भनाई। काठमाडौँ बाहिर 10 वटाको काम जारी। पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने वन मन्त्री प्रेमबहादुर आलेको भनाई। निःशुल्क दाउरा उपलब्ध गराउने। प्रदेशको विकास गर्न नगर विकास कोषसँग सहकार्य गरेर अघि बढ्ने मुख्यमन्त्री त्रिलोचन भट्टको प्रतिबद्धता। काम गर्ने पुरानो सोच र शैलीमा परिवर्तन आवश्यक। धुर्मु सुन्तली फाउन्डेसनको पहलमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चरम आर्थिक सङ्कटमा 3 अर्ब जुटाउने लक्ष्यसहित नयाँ अभियानको सुरुवात। महासङ्घ र उद्योग विभागले उत्पादनमूलक उद्योगहरूको अध्ययन गर्ने, 6 महिनाभित्र उद्योगहरूसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गर्ने प्रतिबद्धता। प्रधान सेनापति पूर्णचन्द्र थापाले कोरोना विरुद्धको खोप लगाए। काठमाडौँको छाउनीस्थित वीरेन्द्र सैनिक अस्पतालमा लगाएको जानकारी। नेदरल्यान्ड्सका लागि गैर आवासीय राजदूतमा गेहेन्द्र राज भण्डारी नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदको सिफारिसमा नियुक्त गरियो। विक्रम सम्वत 2078 मा परे 3 वटा दशैँ। यस वर्षको चैते दशैँ वैशाख 7 गते परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। कञ्चनपुरको महाकाली नदीमा 4 लेन पुलबाट झोलुङ्गे पुलसम्म र्याफ्टिङ सेवा सुरु। पर्या पर्यटनलाई लक्षित गरी साहसिक जलयात्रा सुचारू। धनुषामा कुकुरको टोकाइबाट एक बालिकाको घटनास्थलमै मृत्यु हुनेमा 12 वर्षीय सिमरन खातुन। कैलालीको हसुलियामा सम्पन्न थरुहट थारुवान राष्ट्रिय मोर्चाद्वारा विद्रोहको घोषणा। थारू बाहुल्य भूगोल समेटेर प्रादेशिक संरचना बनाउनु पर्ने लगायतको माग। डोटीमा उमेर नपुगेका किशोरी गर्भवती हुने क्रम बढ्दै। चालु आर्थिक वर्षमा स्वास्थ्य जाँच गराउने गर्भवती महिला मध्ये 11% 20 वर्षभन्दा कम उमेरका किशोरी। चितवन राष्ट्रिय निकुञ्जका गैडा वासस्थान खोज्दै पश्चिमतर्फ। वासस्थान, उचित घाँसे मैदान र पानीको स्रोतको खोजी गर्दै गैडा पश्चिमी क्षेत्रमा केन्द्रित। भण्डारणमै कुहिँदैछ बहुमूल्य आँखेटो पहाड। चितवन निकुञ्ज भन्छ बेलैमा नष्ट गर्न नमिल्दा समस्या भयो। सङ्घीय सरकार र प्रदेश सरकार बीच तालमेल नमिल्दा ट्याक्सीको नयाँ मापदण्ड उल्झनमा। 1 वर्षदेखि सट्टा दर्ता बन्द। सप्तरीको सीमावर्ती क्षेत्रमा हुन्डी कारोबारमा वृद्धि। स्रोत नखुलेको 3 लाख रुपियाँ सहित एकजना महिला पक्राउ। वाटर एड नेपाल र कोका कोला फाउन्डेसनको सहयोगमा आकाशे पानी सङ्कलन तथा भूमिगत जल पुनर्भरण परियोजना नेपाली सेनालाई हस्तान्तरण। प्युठानको एक आश्रमभित्र रहेको गोठमा आगलागी हुँदा त्यहाँ कार्यरत एक किशोरको मृत्यु हुनेमा 15 वर्षीय हेम्बिक। मोरङको उर्लाबारीका प्रवीण वास्तोला हत्या प्रकरणमा थप एकजना पक्राउ। घरधनी उर्लाबारीका रमेश गिरीलाई जिल्ला अदालतमा उपस्थित गराइयो। शुभकामना यातायातले थप 4 टाटा बसबाट उपत्यकामा सेवा प्रदान गर्दै आगामी दिनमा सुविधा सम्पन्न बसहरूलाई अझ बढी सेवा दिने उद्देश्य। असार यता 1 अर्ब 42 अर्ब पुनर्कर्जा स्वीकृत। पर्यटनमा करिब 17 अर्ब। मिडियाले लगे 87 करोड। लघु वित्तलाई पनि पहिलो पटक 10 अर्ब पुनर्कर्जा। कास्कीमा बालबालिकालाई शारीरिक तथा मानसिक यातना दिएको आरोपमा पक्राउ परेमा माधिका 45 वर्षीय इन्द्रबहादुर थापा। स्वास्थ्यमा समायोजन हुन बाँकी कर्मचारीले फागुन मसान्तसम्म निवेदन दिन पाउने। अनलाइन मार्फत एकैपटक विवरण पूरा गरी निवेदन दिन आह्वान। बाराको आदर्श कोतवाली स्थित श्रीराम चरित्र माध्यमिक विद्यालयमा विषयगत शिक्षक नहुँदा पठन पाठन प्रभावित। कक्षा 6 देखि 12 सम्म नेपाली विषय पढाउने शिक्षक नहुँदा समस्या। स्याङ्जा मालुङका 394 वटै घरमा धारा जडान। खानेपानीको चरम अभाव भोगिरहेका बासिन्दा हर्षित। जापानसँग वार्ताका लागि तयार रहेको दक्षिण कोरियाका राष्ट्रपतिको भनाई। 2 देश बीचका कैयौं ऐतिहासिक तथा व्यापारिक विषयमा वार्ता गर्न इच्छुक। अमेरिकाले जोन्सन एन्ड जोन्सनको 40 लाख मात्रा खोप मङ्गलबारसम्ममा वितरण गर्ने। हालसम्म 5 लाख भन्दा बढी व्यक्तिको सङ्क्रमणबाट मृत्यु।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरसीटीको जित। टुसाल युथ क्लब 0 विरुद्ध 1 गोलले पराजित। हलिउडको प्रख्यात गोल्डन ग्लोब अवार्डको 78औं संस्करण अमेरिकामा सम्पन्न। द क्राउनलाई सर्वाधिक अवार्ड। पार्टीको नाम र निर्वाचन चिन्ह सूर्य आफ्नै पक्षले पाउने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दाबी। ओलीतर्फ लागेकालाई त्यता नलाग्न र बेलैमा निर्णय गर्न आग्रह। केपी ओलीको अहङ्कारी प्रवृत्तिकै कारण वर्तमान अवस्था आएको नेकपा अध्यक्ष माधव नेपालको आरोप। ओलीले हटाउँदैमा गुरुङ मुख्य सचेतकबाट नहट्ने दाबी। चन्द नेतृत्वको नेकपा समूह वार्ता नजिक रहेको सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। शान्तिपूर्ण रूपबाट राजनीतिक मूलधारमा ल्याउने प्रयास। अदालतको फैसलाले नै प्रधानमन्त्री ओलीलाई राजीनामा गर्नबाट रोकेको सञ्चार मन्त्रीको जिकिर। बहुमत प्राप्त दलले सरकार बनाउने पर्ने भएकाले राजीनामा दिन नमिल्ने। नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तनका आवश्यकता भएको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। पुरानै शिक्षा ऐनमा काम गर्नुपर्ने बाध्यता। संवैधानिक आयोगहरूमा संसदीय सुनवाई बिना गरिएका नियुक्ति खारेज गर्न मानव अधिकारसँग सम्बन्धित 3वटा संस्थाको माग। सम्भावना बोकेका क्षेत्रहरूमा निजी क्षेत्रसँग सहकार्य गरी सरकारले लगानी गर्ने पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। निजी क्षेत्रको विकास बिना राज्यको विकास नहुने महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालको भनाई। राज्यले निजी क्षेत्रसँग सहकार्य गर्न आवश्यक। कानुन कार्यान्वयनमा विशेष पहल गर्न सांसदहरूलाई महिला अधिकार कर्मीहरूको सुझाव। कानुनको लैङ्गिक दृष्टिकोणबाट पुनरावलोकन गरी कार्यान्वयनको अनुगमन गर्नुपर्ने भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 73 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 2,74,216 पुग्यो। गत 24 घण्टामा कोरोनाबाट थप 3 जनाको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 2,777 पुग्यो। राजधानीबाट गोर्खा जाँदै गरेको बस धादिङको मछेडी खोलामा दुर्घटनामा दुवै बसका चालक र केही यात्रु घाइते। धुलीखेलमा कार रेसिङ खेलमा दुर्घटना हुँदा युवकको मृत्यु हुनेमा काठमाडौँ बौद्ध तिनचुलीका 16 वर्षीय तेन्जी सेन्जिङ। गुल्मीमा एक युवतीको शव फेला। माघ 29 गते हराएकी 21 वर्ष सम्झना बोहरा हुन सक्ने प्रहरीको अनुमान। कलैयाका 12 स्थानमा फ्री वाइफाई सेवा। सहज सूचना प्राप्तिका लागि समेत प्रभावकारी हुने विश्वास। सोमबार शेयर बजारमा 40 अङ्कको सुधार। 5.5 अर्ब 69 करोड भन्दा धेरैको कारोबार।